पशुपति प्रसाद मुभी नेपाली फिल्म इन्डस्ट्रीको एकदमै मूल्यवान गहना हो र धेरैजनाले यो फिल्म अलरेडी हेरि नै सक्नु भएको होला र यदि हेर्नु भएको छैन भने जातियो पाप लाग्ला टाइम मिलाएर हेरिहाल्नुहोस् र मैले यो फिल्म धेरै नै पहिला हेरेको थिएँ र फेरि मैले आज यो फिल्म हेरेँ र अनेस्टली भन्नुपर्दा साथी हो पहिलाभन्दा पनि आज जुन हेर्दा यो फिल्म झन् मजा आयो यो फिल्म एउटा पर्फेक्ट इक्जाम्पल हो कि राम्रो फिल्म बनाउनको लागि एकदम हाई अमाउन्ट अफ बजेट या VFX या एक्सन सिन्स र इभन एउटा सानो गीत पनि छैन यो फिल्ममा छ त एउटा प्योर पर्फेक्ट कन्टेन्ट र एक्टर र एक्ट्रेसको पवाल पर्फमेन्स र एउटा राम्रो राइटिङ एन्ड डिरेक्सन फिल्मको हरेक सिन एकदमै पावरफुल छ मतलब हरेक सिनमा तपाईँलाई यति पावरफुल लाइन्स र डाइलगहरू छ कि मतलब मोटिभेट गरिरहन्छ र तपाईँहरूले गर्नु पनि पर्दैन फिल्ममा कि कुन सिन्सहरू राम्रो छ भनेर किनकि ब्याक टु ब्याक जति सिन्सहरू आउँछ सबै एकदमै ब्युटिफुल र मोटिभेसनल छ त्यसै गरी फिल्म धेरै नै इमोसनल पनि छ आफ्नो आँसुको ट्याङ्की चाहिँ पुरै भरेर यो फिल्म हेर्नुपर्ने हुन्छ र लास्टको सिन चाहिँ एकदमै सकिङ र एकदमै इमोसनल पनि छ सबलाई साइलेन्स गराइदिन्छ र भयङ्कर रोइ पनि दिन्छ र फिल्ममा भएको जुन लभ स्टोरी छ यति राम्रो छ यति ब्युटिफुल छ साथी हो मतलब आफ्नो पनि यस्तै खालको लभ स्टोरी भइदिएको भए मतलब कति मजा आउँथ्यो भनेर त्यो लभ स्टोरीवाला जति पनि सिन छ न त्यसमा हिरो बोलिरहेको छ न हिरोइन बोलिरहेको छ तर यति इम्प्याक्टफुल छ सबै कुरा बुझाइदिन्छ हामीलाई र हामीलाई त्यो मजाले फिल पनि भइरहेको हुन्छ एकदम मजा पनि आइरहेको हुन्छ हेर्नलाई फिल्ममा जुन मान्छेहरूमा जुन ग्रिडको भावना हुन्छ जुन लालचको भावना हुन्छ त्यसलाई एकदम मजाले विभिन्न क्यारेक्टरको थ्रुबाट हेराइएको छ मतलब लालच यतिसम्म कि मान्छे आफू मान्छे हो भनेर बिर्सि पनि हाल्छ र जनावर लेभलमा अपरेट गर्न थाल्छ क्यारेक्टर्सहरूको पर्फर्मेन्सको त के कुरा गर्नु सबै एक्टर्स र एक्ट्रेसेसको बवाल एपिक लेभलको काम छ हाम्रो पशुपति प्रसाद भस्मेडन र हाम्रो हनुमानजीको क्यारेक्टरमा त मतलब एउटा फाल्टी फिल्म पनि बनाइदिँदा त्यो पनि मजाले चल्छ र हाम्रो जुन खगेन्द्र लामिछाने सरको क्यारेक्टर छ पशुपति प्रसादको एकदमै राम्रो मान्छेको सिम्बोलिजम गर्छ र एउटा भनाइ चाहिँ साथी हो कि राम्रो मान्छेसँग जहिले किन खराब हुन्छ भनेर र अर्जुनले पनि भगवद् गीतामा हाम्रो कृष्ण भगवान्लाई केही क्वेसन सोधेको थियो कि राम्रो मान्छेसँग जहिले किन खराब हुन्छ र खराब मान्छेहरू एकदम मोजमा हुन्छ भनेर र यसको उत्तर पनि कृष्ण भगवान्ले एकदम मजाले दिएको छ हामी त्यसमा जाँदैनौँ र त्यसै गरी साथी हो राइटर डाइरेक्टरहरूले एकदम क्लेभर खेल खेलेका छन् फिल्मको एन्डिङमा चाहिँ ह्याप्पी एन्डिङ गराउन सक्थ्यो तर त्यो खासै इम्प्याक्टफुल हुँदैन भनेर राइटर र डाइरेक्टरले इमोसनल टच दिएको छ लास्टमा ह्याप्पी एन्डिङ भन्न मिल्दैन साथीहरू त्यसलाई चाहिँ र त्यही कारणले सायद फिल्म अझै धेरै नै इम्प्याक्टफुल भएको छ सो यदि तपाईँ मुभी लभर हुनुहुन्छ या मुभी लभर त्यति खासै हुनुहुन्न भने पनि पशुपति प्रसाद मुभीलाई नछुटनुहोला एकदमै एपिक लेभलको मुभी हो र युट्युबमा चाहिँ फ्रीमा एभाइलेबल छ यो मुभी चाहिँ र साथै पशुपति प्रसादको पार्ट टू पनि आइरहेको छ जसको टाइटल रहेको छ हाम्रो भस्मे डन भनेर र त्यसले पनि भयङ्कर लेभलको हङ्गामा मचाइ नै हाल्छ पुरै नेपालभरि र मैले धेरै पोइन्टहरू पनि लाइक मेबी छुट्याएको हुनसक्छु यो फिल्म रिलेटेड तल कमेन्ट सेक्सन खुला छ लेखिदिनु होला र तपाईँलाई चाहिँ पशुपति प्रसादको सबभन्दा राम्रो लागेको चिज के हो त्यो पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला र साथै मैले अरू दुईवटा मुभीहरूको बारेमा पनि कुरा गरेको छु हाम्रो भर्खरै रिलिज भएको हुक्का एन्ड टुल्की मुभी भिडियो यता कतै हेरिदियो होला भिडियोको लिङ्क क्लिक गरेर हेर्न सक्नुहुनेछ त्यस साथै मैले हलिउड मुभी फास्ट एन्ड फ्युरियस एक्सको बारे पनि कुरा गरेको छु यता कतै भिडियोको लिङ्क होला हेर्नु होला र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच एन्ड जय नेपाल।